Yes, hello and a very good afternoon. Namaskar, Radio Kantipur, Radio Rashiko ma sunnuhuncha karyakram Ke Chha Nepal ma Alisha ko sath ma. Hajur, wala yedikera technically assist gardinuhuncha Ravi dai le ra aba ko 2 ghanta yani ki 3 baje samma ramailo garnu parcha hai. Ta tapai phone garnus 5540955 hijo pani ma aeki thie Prajal dai ko anupasthiti ma bhane aaja mere palo raheko chha karyakram Ke Chha Nepal ma. Mero euta sano request ke chha bhane regular call garnu hune hijo bhakar call garnu hune sathile chha आज प्लिज कल नगरिदिनु होला किनभने चाहिँ आज नयाँ कलर अथवा हिजो जसको पालो आएको थिएन उहाँ साथीहरूले चाहिँ आज पालो पाउनुपर्छ होइन त तपाईँले चाहिँ कल गर्न सक्नु जसले हिजो कल गर्नुभएको छैन अथवा न्यू कलर्स हुनुहुन्छ भने यु क्यान कल 5541905 एन्ड 5541906 हाम्रो स्टुडियोको फोन नम्बर एन्ड बिसाइड द्याट हामी गेम पनि खेल्छौँ राइट सो आज थर्सडे के छ नेपालमा चाहिँ बेसिकली एकदमै पपुलर नेपाली अथवा हिन्दी फिल्मको गीतको दुई मुखडा गीतको मुखडा भनौँ न दुई लाइन जति हामी उल्टाएर होइन बिगारेर दिन्छौँ तपाईँले कुन गीत हो गेस गर्नुभयो मजाले दुई लाइन मिलाएर गाउनु सक्नुभएको खण्डमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ 10 साथीलाई सम्झने मौका र हामी कार्यक्रमको अन्तिममा एकजना लक्की विनरको नाम पनि घोषणा गर्छौँ र उहाँले चाहिँ के गर्न के प्राप्त गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले काठमाडौँ फन भ्यालीको तर्फबाट दुईवटा पासेस पाउन सक्नुहुन्छ हाम्रो एकजना लक्की विनर लक्की कलर एकजना लक्की ड्र गर्छौँ हामी लक्की ड्र को अन मार्फत चाहिँ एकजना विनरले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ काठमाडौँ फन भ्यालीको तर्फबाट दुईवटा पासेस ओके अलिकति यो धेरै भयो यो काठमाडौँ फन भ्यालीको बारेमा नभनेको कारणले गर्दाखेरि के बोले जस्तो चाहिँ भइरहेछ एनिवेज यस नम्बर्स मैले दिइसकेँ भने झलक सुनौँ है त देयर वी गो आजको झलक सुनिहाल्नुभयो कार्यक्रम के छ नेपालमा अब नै पहिलो कलरसँग म कुराकानी गर्न चाहन्छु कोही हुनुहुन्छ लाइनमा हेलो नमस्कार हेलो दिदी वेरी गुड आफ्टरनून नमस्ते को बोल्दै हुनुहुन्छ हजुर म पक्कै पनि भन्नुभयो एकदमै लङ टाइम पछि भन्नुभयो दिनु किराती बोल्दैछु केटिएमबाट के किराती भन्नुभयो बिनु किराती अल द वे फ्रम केटिएम केटिएम कुन ठाउँ आज काममा जानु नपर्ने नआउनु भन्नुभएको छ त्यही भएर नजानु भयो कहिले काहीँ छुट्टी पनि चाहिन्छ होइन लगातार काम गर्दाखेरि मोनोटोनस भइन्छ ओके सो किराती बिनुजी है खुसी लाग्यो धेरै पछि कल गर्नुभयो भन्नुभयो अनि आज कुन चाहिँ गाना म तपाईँको लागि एकदमै धेरै पछि नि हो हजुरसँग बोल्न नपाएको त वर्ष भयो एक वर्ष भयो ल ठिक छ एक वर्षको अन्तरालमा तपाईँसँग कुराकानी भयो खुसी लाग्यो अनि भन्नुहोस् म कुन गीत राख्न सक्छु हो तपाईँको लागि आज मलाई त अब त मलाई माया गारा मुटु भरी मन परेन भने माया आइन् धेरै सरी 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 भन्ने गाना राखिदिनु हाउ स्वीट कति मिठो गाउनु भयो थ्याङ्क यू सो मच यो फाटेको जुत्ता फोनबाट है प्रवेश मल्लिकको आवाजमा यो गीत अनि पाँचजना साथीलाई सुनाउनु पर्दाखेरि नि स्पेसली पाँचजना साथीहरूलाई सम्झाउनु भन्दा अगाडि यति मिठो स्वीट भएको धनी दि लगायत कान्तिपुर हो इन्टरटेनलाई र जसले कान्तिपुर ट्युन गरेर बस्नु भएको छ सुन्दै बस्नुहुन्छ नेपाल बाहिर वा नेपालभित्र सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु अनि प्यारो साथी भरत रिजाल वरुण चन्चले अनि दाई प्रकाश सुशेली प्रकाश नुटेल सुशेली दाई अनि आदित्य आचार्य र तपाईँलाई चिन्ने सबैलाई अनि मलाई चिन्नु नचिन्नु हुने सबैलाई नाम लिनु सकिन नाम नलिनु नसकेको साथीहरूलाई चाहिँ अर्को चोटी भन्दैन उहाँलाई सास फेर्न सुद्धा गाह्रो भइसक्यो त्यही पनि सोच्वे बिनु किरातीजी हुनुहुन्थ्यो अल द वे फ्रम सामाखुसी काठमाडौँ र उहाँले फाटेको जुत्ता फिल्मबाट यो प्रवेश मल्लिकको आवाज शब्द सङ्गीत पनि उहाँकै रहेको छ आई एम सरी बोलको गीत रोज्नु भएको छ लेट्स इन्जोय दिस सङ यस वेलकम ब्याक वान मोर टाइम रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल फ्रिक्वेन्सिज तपाईँलाई थाहा नै छ 96.1 MHz 101.8 MHz सो लेट्स वेलकम हाम्रो अर्को कलर कोही हुनुहुन्छ लाइनमा हेलो नमस्ते नमस्ते दिदी शुभ नाम तपाईँको नमिता निश्चल भेरेटारबाट नमिता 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 हजुर नमिता नमिका ओके नमिका निश्चल अल द वे फ्रम भेरेटार हजुर हजुर के हाल खबर तपाईँको एकदम ठिक हो भेरेटार भन्ने बित्तिकै त्यहाँको चिज स्मरण भयो मलाई
पानी परिरहेको छ। ओहो, कति रमाइलो हुन्छ होला पानी परेको ठाउँमा, झन् चिसो ठाउँमा पानी पर्दाखेरि अनि थुक्पा खाने, यस्तो रमाइलो छ कि दिदी। ओके, अनि नमिका जी के गर्नुहुन्छ तपाईँ? किनकि यतिकै ल कार्यक्रम अन्त्यसम्म सुन्नु होला है, अन्तिमसम्म सुन्नु होला, किनभने तपाईँले पनि जित्न सक्नुहुनेछ है। तपाईँको नाम पनि यतिकै लकी ड्रको लिस्टमा गइसकेको छ। तपाईँले जित्नुभयो भने चाहिँ काठमाडौँ फन भ्यालीको तर्फबाट चाहिँ दुईवटा पासेज जित्न सक्नुहुन्छ है त। ल, आज कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ? हजुर हजुर, ल थ्याङ्क यू सो मच। त्यसो भए कार्यक्रममा क्लिप्स सुनेर मात्र कल गरिदिनु होला, बट देन थ्याङ्क यू फर कलिङ नमिकाजी, बट स्टिल तपाईँको नाम लकी ड्रको लिस्टमा गइसकेको छ। लेट्स वेलकम आवर थर्ड कलर, कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते। हजुर नमस्कार, शुभ नाम तपाईँको? पदम कुलिङ बोल्दैछु। पदमजी कहाँदेखि होला? धनकुटाबाट। धनकुटादेखि सन्चै हुनुहुन्छ? एकदम ठिकै छु, अहिले हिजो बाटो अलिक ठिक भएको थियो होइन। हजुर हजुर, त्योभन्दा अलिक अलिक बिरामी पनि थिएँ, अनि हस्पिटल गएँ, औषधहरू लिएँ, खाएँ होइन। ल ठिक छ, राम्रोसँग बस्नु होला, गेट वेल सुन तपाईँलाई। अनि नयाँ नौलो के छ पदमजी? नयाँ नौलो केही छैन, आज अलिकति मौसममा चेन्ज भएको छ होइन, अब अलिक पानी पनि परिराखेको छ, सिमसिम पानी है, रैछु भई पानी भन्दै त्यस्तै छ। भेटातिर पनि पानी परिरहेछ, यता धनकुटातिर पनि सिमसिमी पानी परिरहेछ। हजुर एकदमै। उतातिर के कस्तो छ? यतातिर चाहिँ आज घाम लागिरहेको थियो अघिसम्म म स्टुडियोमा बस्नुभन्दा अगाडि, तर अहिले चाहिँ फेरि अब अलिकति घाम हराइसक्यो है। यहाँ पनि त्यस्तै अलिकति घाम पानी भइरहेको छ। अलिकति हुन्छ नि, अब यतिखेर भनेको यो टुरहरू भयो होइन, पिकनिकहरू भयो हुन्छ नि, डुल्न घुम्न जाने वेदर होइन, यो टाइममा चाहिँ कस्तो क्या मौसम अलिक आज कस्तो भइरहेको छ। आज हाम्रो पनि प्लान थियो होइन, अनि जानु भयो, हाम्रो साथीहरू चाहिँ जानुभयो होइन, म चाहिँ गइनँ, अलिक अस्वस्थ पनि भएकोले गर्दाखेरि मौसम अनुकूल भएको भए त जानुहुन्थ्यो होला है। अलिकति त्यही हो, पानी पनि घाम लाग्ने यो प्रेडिक्ट नै गर्न नसकिरहेको अवस्थामा चाहिँ इट्स बेटर यु स्टे ब्याक होम, किनभने तपाईँ बिरामी पनि हुनुहुन्छ होइन। सो पदमजी, आज कुन चाहिँ गीत राख्न सक्छु म? मैले अन्तिममा सुनेको थिएँ, अलिकति रेकर्ड पनि गरेको थिएँ है। हजुर हजुरको चोइसमा प्ले गरिदिनुहोस् है। ल हुन्छ, मेरो चोइसमा म प्ले गर्नेछु। सो थ्याङ्क यू सो मच पदमजी, तर तपाईँको नाम पनि लकी ड्रको लिस्टमा गइसकेको छ, कार्यक्रम सुन्दै गर्नु होला है त। ओके, पदम खुलुङ हुनुहुन्थ्यो। सो मेरो चोइसको भन्नुभयो, सो मेरो चोइसमा आई थिङ्क आई वुड गो फर 1-2-3 बागी 2 वाचे हुन्छ रवि दाई। अलराइट, फ्रम द मुभी बागी 2, यो रिमेक भर्जन रहेको छ, रिक्रिएटेड भर्जन रहेको छ, अलिकति कन्ट्रोभर्सियल पनि रह्यो यो गीतको भिडियो, बट देन आई काइन्ड अफ लाइक डेट। So here we go, Baggy 2-bara Yogit. हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम केसो नेपालमा, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, यसै गरी देश विदेशबाट 96.1 MHz, 101.8 MHz, www.radiokantipur.ekantipur.com मार्फत। र लेट्स वेलकम हाम्रो अर्को कलर, कोही हुनुहुन्छ लाइनमा? नमस्कार, नमस्कार। लाग्दछ मलाई रमाइलो हाम्रै रेडियो राष्ट्रको, काठमाडौँको ललितपुरमा छ रेडियो कान्तिपुर। नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ? अघिदेखि गीत बनाएर गाउनु नपाएर नि यहाँ कस्तो टेन्सन भयो। हजुर हजुर, लाग्दछ मलाई रमाइलो मेरो पाखा पखेरो भन्ने गीतलाई तपाईँले है माधव प्रसाद घिमिरेजीको यो एकदमै मिठो कविता तपाईँले बनाउनु भयो हो, हाम्रो लागि बनाउनु भयो, अलिकति मिक्स गरेर बनाइरहेको थिएँ। ल खुसी लाग्यो, राम्रो राम्रो तरिकाले गाउनु भयो होइन। म एकछिन त यो कविता त मैले सुनेको, मैले पढेको जस्तो लागिरहेको थिएँ होइन त। अनि तपाईँको शुभ नाम पाउन? देवीजी सन्चै हुनुहुन्छ? हिजो पनि भयङ्कर ट्राई गरेको, फोन पनि लागेको तर फोनै उठेन हो। धन्न लागेन छ, नभए त म बाई देवीजी भन्थेँ आज है। नयाँ नयाँ साथीहरू सुटुक्क भनेको त मैले हिजो फोन गरेको त मैले गरेको यो कुरै निकाल्दिन थिएँ। हजुर हजुर, अनि कुन ठाउँदेखि देवीजी? म दमकबाट हो, एकदमै पानी परेर पानी परिसकेको अनि रहेको ठाउँबाट, दमकबाट है। ल ठिक छ, यो तपाईँको फुल नेम र एड्रेस चाहिँ हामीलाई अब यहाँ विनर इनकेस तपाईँ हुनुभयो भने त विनरको नाम लेखिदिनु पऱ्यो नि त होइन, त्यही भएको कारणले गर्दाखेरि दिव्य बस्ने त नि, दिव्य बहादुर बस्ने छ नाम चाहिँ। हजुर, अनि अनि के छ नयाँ नौलो तपाईँको?
बिहानहरू ठिकै छ, पानी परेर एकदम आराम गरियो बिहानभरि भन्नुपर्छ। अघि 9 बजीदेखि पानी परेको, नन स्टप परिरहेको थियो, गडाङ गुडुङ भइरहेको थियो, अहिले चाहिँ आएर एकदम शान्त भएको छ, रमाइलो छ। पानी परिसकेपछिको त्यो मौसम झन् रमाइलो लाग्छ मलाई त है, आकाश पनि सफा हुन्छ, अझै पनि बाँकी नै छ माथि, बाँकी नै छ, घाम लाग्न थालेपछि चाहिँ अनि आकाश पनि क्लियर हुन्छ अनि रमाइलो लाग्छ मलाई, त्यो बास्ना हुन्छ नि माटोको बास्ना मिठो लाग्छ। अनि देवीजी आज कुन चाहिँ गीत रोज्नुहुन्छ? गीत रोज्ने हो, म त गीत गाउने परे भनेको त परिन है। ए यस, गीत गाउनुहुन्छ त, ल तपाईँको क्लु दिउँ त, तपाईँ ठ्याक्कै सम्झाउनु भयो तपाईँले मलाई, ल हुन्छ है। मैले त बिर्सिरहेको, यस्तो तपाईँकोसँग गफमा यस्तो भुलेँ कि होइन, मैले गेम खेल्नुपर्छ भन्ने बिर्सेँ। सो रेडी हुनुहुन्छ? ल हो, ठिक ठिक टाइममा कल गर्नु भयो, मैले भन्न मात्रै बिर्सेको अगाडि, ल रेडी है त। नजर करके मोहनी रूपै बनाउने घायल जीवन जोवन उडाउने होसै नारायण घायल बनाउने के होला, म फेरि भन्छ है त। नजर करके मोहनी रूपै बनाउने घायल जोवन उडाउने होसै नारायण घायल बनाउने। रुपै मोहनी नारायण रुपै मोहनी नारायण रुपै मोहनी करके नजर लड़के जोवन करके नजर घायल बनाउने। रुपै मोहनी नारायण रुपै मोहनी नारायण रुपै मोहनी लड़के जोवन करके नजर घायल बनाउने। Something is good, good. ट्याक्कै मिलाउनु भयो तपाईँले, ल सो कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ, झलकमा रहेको गीत रोज्नुहुन्छ कि यही गीत? यो गुराँसै फुल्यो भने, गुराँसै फुल्यो, ल 1974-80 होइन त, 10 जना साथीलाई सम्झना पाउनुहुन्छ, ल देवी बहादुरजी विनर भयो आजको, ल हुन्छ। तपाईँ हाम्रो प्राविधिक मित्र लगाएको हुनुहुन्छ अहिले, रविदाय हुनुहुन्छ, रविदाईलाई साष्टाङ्ग दण्डवत प्रणाम, नमस्ते हजुर भन्नु चाहन्छु, सलाम, उहाँले नमस्ते, उहाँले पनि तपाईँलाई त्यस्तै फर्काउनु भयो, हुन्छ। अनि त्यहाँबाट अनि साथी भन्नुपर्दाखेरि हाम्रो काठमाडौँतिर हुनुहुन्छ एकदमै लक्ष्मी रामे छापतिर जानुभएको छ अरे, हाम्रो लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, चाहना राई हुनुहुन्छ, प्रीति बान्तबा हुनुहुन्छ है, अनि हुनुहुन्छ मेरी सुब्बा हुनुहुन्छ, जसरी राजवंशी हुनुहुन्छ है, अनि उसको हुन्छ हाम्रो भाइ साहब दुबईतिर, प्रदीप बस्नेत यतातिर, सुमित बस्नेत होइन, अनि अरू जस्तो साथीहरूले सुन्नुहुँदैछ यतिखेर रेडियो राष्ट्रकुमार सम्पूर्णको लागि चाहिँ यो गुराँसै फुल्यो भन्ने गीत मेरो तर्फबाट डेडिकेट गर्दै म चाहिँ लागेको है त। थ्याङ्क यू, धन्यवाद, राइट। सो उहाँ हुनुहुन्थ्यो देवी बहादुरजी, थ्याङ्क यू सो मच फर कलिङ इन, र उहाँले ठ्याक्कै मिलाउनु पनि भयो। आज मसँग 3 गीतहरूको क्लु रहेका छन्, सो एउटा क्लु त मैले सकाइसकेँ, अब अझ 2 बाँकी नै रहेका छन्। सो कल गर्न चाहनुहुन्छ भने 5541-955-946-906 कल गर्न सक्नुहुन्छ। यस्तो गफमा मस्त थियो कि मैले गेम खेल्नुपर्छ है भनेर भन्न त भने, खेलाउन चाहिँ बिर्सिरहेको थिएँ। थ्याङ्क यू सो मच देवीजी सम्झाइदिनु भएकोमा, ठ्याक्कै टाइमिङमा 1:38 भइसकेको छ हाम्रो स्टुडियो go gari ma say here we go, let's enjoy this song by 1974-80. All right, welcome back one more time, Rita Kandipur, Radio Rashtrakuma, Karikram Kese Nepal Sunde Ununcha, Ramana Idhikira technically assist karo di nunchha Ravi Daile, Sunera Saadhi Ranu Vargas, Amra Sampoorna, listeners are 96.1 MHz or 101.8 MHz, Marfad, Ravani say arko caller sanga kura kani garna tarfa lagnu parcha jasto lai say malai, kina bhane it's already 1:47, so koi ununcha line ma, hello? Hello, Didi, namaste. Namaste, ko bolde ununcha? म जोरपाटीदेखि विष्णु राई दिदी, जोरपाटीदेखि विष्णु राई, हजुर दिदी, सन्चै हुनुहुन्छ? हेलो हजुर, के गर्नुहुन्छ तपाईँ, भन्नुपर्छ दिदी, के गर्नुहुन्छ तपाईँ? म पनि ठिकठाक छु है, के गर्नुहुन्छ तपाईँ विष्णुजी? हजुर म दिदी पढ्दै हो, कुन लेभलमा पढ्नुहुन्छ? अहिले 12th पढ्नुहुन्छ, अनि कलेज भ्याइसक्नु भयो आज? हजुर अँ, मेरो यति बेला बिदा छ दिदी, अस्ति नै बोर्ड इक्जाम भ्यायो, अनि अब बोर्ड इक्जामको तयारीको लागि बिदा छ। ल बोर्ड इक्जामको लागि तपाईँलाई अल द बेस्ट है। हस् थ्याङ्क यू दिदी। हजुर अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ? हजुर म दिदी त हिन्दी मुभीको झुमेकी जातै भन्ने रोज्न चाहन्छु, किक फिल्मबाट हो। हजुर हस्, तपाईँको लागि म यो गीत बजाउँछु, सो 5 साथीलाई यो गीत सुनाउनु पर्दाखेरि हजुर, विशेष गरेर दिदी हजुरहरूको लागि, अनि यहाँ छेउमै हुनुहुन्छ दादा वरुण चन्चलले फोन लगाइदिनु भएको उहाँकै लागि, अनि मेरो घर परिवारमा हुनुहुन्छ मम्मी बाबाहरूलाई पनि सम्झेको छु हुन्छ, अनि सम्पूर्णको लागि भन्ने छुट्टी लिएँ दिदी, बाबाई, थ्याङ्क यू, अलराइट बाबाई। सो उहाँको रोजाइमा रहेको यो गीत झुम्मकी रात फ्रम द मुभी किक, इन्जोय। There we go, झुम्मकी रात भर्खरै सुनिहाल्नु भयो, अब भने चाहिँ लागौँ अर्को कलर तर्फ, कोही हुनुहुन्छ लाइनमा? हेलो, हेलो, नमस्ते,
हेलो नमस्ते शुभ नाम तपाईँको हेलो हजुर तपाईँ रेडियो सेट चाहिँ प्लिज अफ गरिदिनु होला ओके यस उहाँको फोन लाइन डिस्कनेक्ट भएको छ प्लिज रेडियो सेट चाहिँ अफ गरिदिनु होला हामीसँग कुराकानी गर्नुहुँदाखेरि सो वान मोर टाइम लेट्स हियर इट को हुनुहुन्छ लाइनमा हेलो नमस्कार को बोल्दै हुनुहुन्छ होला अझ पनि क्लियर आएन उहाँको आवाज फेरि ट्राई गरौँ कोही हुनुहुन्छ लाइनमा नमस्कार सिस्टर आफ्नो नमस्कार नमस्कार सब शुभ नाम तपाईँको हजुर म धनशेर चामलिङ धनशेरजी हजुर हिजो पनि फोन गर्नुभएको थियो तपाईँले हजुर हजुर आज हामी नयाँ नयाँ कलर्सहरूसँग मात्र कुराकानी गर्दैछौँ है धनशेरजी थ्याङ्क यू सो मच है त फोन गरिदिनु भएकोमा ओके सो यस हिजो कल गर्नुहुने साथीहरूले चाहिँ आज प्लिज कल नगरिदिनु होला भनेर मैले रिक्वेस्ट पनि गरेको थिएँ अन्यथा नलिनु होला किनभने हिजो पनि मै थिएँ मैसँग कुरा भयो नयाँ नयाँ साथीहरूको पनि पालो आउनुपर्छ अथवा फोन ट्राई गरिराख्नुहुने साथीहरूको पनि पालो आउनुपर्छ भन्ने कुराले मात्रै मैले आज नयाँ साथीहरू भनेर सम्बोधन गरेँ लेट्स वेलकम कोही हुनुहुन्छ लाइनमा भने उहाँसँग कुराकानी गरौँ हेलो नमस्ते 55141905 55140906 है आज हामी जो जसले कल गर्नुहुन्छ उहाँको नाम लकी ड्रको लिस्टमा गइसकेको छ होइन जाने पनि छन् धेरैजना कलेजहरू अझ पनि लिन बाँकी नै रहेको छ र एकजना लकी उनीहरूले प्राप्त गर्न सक्नुहुनेछ काठमाडौँ फन भ्यालीको तर्फबाट दुईवटा पासेस कोही हुनुहुन्छ लाइनमा फेरि पनि हेलो नमस्कार शुभ नाम तपाईँको नमस्कार सन्चै हुनुहुन्छ हजुर अघि पनि हामीलाई धनकुटाको साथले भनिराख्नु भएको थियो पानी मजाले परिरहेको छ भनेर सो यो चैतमा यसो हावाहुरी लाग्ने टाइममा पानी पनि परिरहेको छ एकछिन इन्जोय गर्नु होला होइन रमाइलो लागिरहेको छ पानी पर्ने मनपर्छ कि मन पर्दैन तपाईँलाई सिमसिम पानी चाहिँ मनपर्छ फेरि दिनभरि पानी परिरहेको भने चाहिँ फेरि नरमाइलो पनि लाग्छ है हिजो हामीलाई त्यस्तै भएको थियो काठमाडौँतिर है अनि जुलिनाजी आज कुन चाहिँ गीत रोज्नुहुन्छ सिन्डिकेटको धेरै कुरा भइरहेको छ अहिले समाचारमा पनि है ठ्याक्कै सिन्डिकेट रोज्नु भयो विपुल छेत्रीको हजुर म तपाईँको लागि राख्नेछु पाँचजना साथीले सम्झन सक्नुहुन्छ हजुर पाँचजना बाहेक तपाईँले अहिले टेन्सन हुनुहुन्छ होला अनि पाँचजना प्याकेट भन्नुभयो भने अहिले तपाईँलाई धेरै सम्झाइरहेको छु भन्न चाहन्छु अनि रेहाङमा चामलिङ बिन्दु सार्पङ प्रवीण मगर रेहाङमा चामलिङ अनि दिपा लिम्बू लगायत मलाई जसले दिने नराई भने पनि सबैजनालाई भन्दै बाई बाई थ्याङ्क यू बाई से हियर वी गो उहाँले रोज्नुभएको गीत म राख्न चाहन्छु विपुल छेत्रीको सिन्डिकेट इन्जोय र यो गीत पश्चात हामी दुई बजेको कान्तिपुर डायरीतर्फ लाग्छौँ इन्टरनेसनल डायरी पछि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा गेम पनि खेल्छौँ सो स्टे ट्युन अलराइट देयर वी गो यो एनर्जेटिक गीत पछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा र रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ सेकेन्ड हाफमा फेरि पनि अलिसा र रविदा हामी दुवैजना स्वागत गर्न चाहन्छौँ हाम्रो स्टुडियोको घडीमा इट्स 2:13 2:13 गइसकेको छ 55140905 र 55140906 कल गर्न सक्नुहुन्छ र लेट्स वेलकम हाम्रो अर्को एकजना कलर कोही हुनुहुन्छ लाइनमा हेलो नमस्कार शुभ नाम तपाईँको हाम्रो टाइम पनि अब कमर्सियल ब्रेक हुन लागिसकेको छ होइन तपाईँको गीत हामी समय भएको खण्डमा अहिले तुरुन्तै बजाउँछु अदरवाइज ब्रेक पछि बजाउँछु है कुन गीत रोज्नुहुन्छ पाइँदैन त्यो त है तर क्लु चाहिँ तपाईँले आई मिन क्लिप्स चाहिँ तपाईँले सुन्नुपर्ने हुन्छ अब थ्याङ्क यू सो मच फोन गर्नुभएको ल तपाईँलाई म के जानकारी गराउँछु भन्दाखेरि नि तपाईँको नाम पनि लकी ड्रको लिस्टमा गइसकेको छ है सम्पूर्ण कलेजहरूको नाम लकी ड्रको लिस्टमा जान गइ छ अहिले होइन जाँदैछ जाने क्रममा पनि रहेको छ गइसकेको पनि छ रविदाई अनि त्यसपछि के हुन्छ भने हामी अन्तिममा चाहिँ एकजना लकी विनरको नाम घोषणा गर्छौँ उहाँले काठमाडौँ फन भ्यालीको तर्फबाट दुईवटा पासेस पाउन सक्नुहुन्छ है सो तपाईँको नाम पनि परेको छ लकी ड्रको लिस्टमा कार्यक्रम सुन्दै गर्नु होला है त थ्याङ्क यू रविदाईले यति हँसाउनुहुन्छ म बिगार्छु रविदाई बाहिर बसेर हाँस्नुहुन्छ अनि झन् मलाई पनि रमाइलो लाग्छ है अब यस अहिले भने चाहिँ 2:15 ठ्याक्कै घडीमा भइसकेको छ पालो कमर्सियल ब्रेकको ब्रेकपछि हामी गेम खेल्छौँ रमाइलो गफगाफ गर्छौँ सो कार्यक्रम के छ नेपाल सुन्दै गर्नुहोला
वेलकम ब्याक वान मोर टाइम रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ त लागौँ अर्को कलरतर्फ उहाँसँग म यो गेम खेल्न गइरहेकी छु सो कोही हुनुहुन्छ लाइनमा हेलो हेलो नमस्कार नमस्ते शुभ नाम तपाईँको सुजाता राई खोटाङ सुजाता राई खोटाङदेखि के गर्नुहुन्छ तपाईँ बिगड जाए कोई बात मुश्किल पढ जाए जब ओ हम नवाज मेरे साथ तू दिना हजुर एकदमै सजिलो है त बिगड जाए कोई बात मुश्किल पढ जाए जब ओ हम नवाज मेरे साथ तुम देना एकदमै सजिलो गीत ल मलाई थ्याङ्क यू सो मच फोन गरिदिनु भएकोमा है त धन्यवाद सो उहाँ हुनुहुन्थ्यो हाम्रो अर्को साथी र उहाँले पास गर्नुभयो है अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु यही क्लुको लागि कोही हुनुहुन्छ लाइनमा हेलो नमस्कार एलिसाजी नमस्कार शुभ नाम तपाईँको मेरो नाम सोमेश पोखरेल विराटनगरबाट सोमेशजी सन्चै हुनुहुन्छ सन्चै छु अनि के छ हालखबर नयाँ तपाईँको ठिक छ हजुर अनि के गर्दै हुनुहुन्छ खाजा खानु भइसक्यो छैन अब बेला हुँदैछ हजुर अनि सोमेशजी गीत गाउने होइन त आज हजुर गीत गाउने होइन हजुर हजुर मैले सुनिसकेको आउँछ होइन त कोही बात बिगड जाए जब कोही मुश्किल पर जाए तुम देना साथ मेरा ओ हम नवाब न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा तुम देना साथ मेरा ओ हम नवाब तुम देना साथ मेरा ओ हम नवाब दुई लाइन होइन तिन लाइन चार लाइन पुरै गाइदिएको उनको प्रेमको सागरमा तर दिल मेरो छोडी मलाई तर दिल मेरो तोडी मलाई प्यासी कहाँ छोडी उनी जान्छिन् आफ्नै बाटोमा भन्ने गीत सुन्छ त्यसपछि के भन्छ माया जाजे लाग्छ यता उता जब हेर्छु त्यो गीत पहिलाको सन्ताउन्न सालको गीत क्या 2057 सालमा भनेको खुसी लाग्यो तपाईँले दुइटै गीत मजाले गाइदिनु भयो है हजुर हजुर निमा रुम्बाको हुरी बतास रोज्नु भयो सुन्न चाहन्छु म ल अनि 10 साथीलाई सुनाउनु पर्दा हाउसी धन्यवाद सर्ट एन्ड स्विट थ्याङ्क यू सो मच सोमेशजी दुईवटा गीत गाएर यति खुसी बनाइदिनु भयो मलाई र हियर वी गो हुरी बतास अहिले मौसम पनि त्यस्तै रहेको छ इन्जोय गर्नुहोस् यो गीत बाई निमा रुम्बा देयर वी गो नसै सिचड गयो है भन्ने गीत सुन्नुभयो भर्खरै बेफिक्रेबाट र भने अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु र उहाँसँग गेम पनि खेल्छु लास्ट गेम है त सो कोही हुनुहुन्छ लाइनमा हेलो नमस्ते शुभ नाम तपाईँको चिसो छ यहाँतिर पनि अब पानी पर्ला पर्ला जस्तो लागिरहेको थियो अघि घाम लागिरहेको थियो मजाले अहिले चाहिँ एकदमै बादल आइसकेको छ अब पानी पर्छ एकछिनमा अनि आदित्यजी गेम खेल्ने होइन त बाधौला तिमीलाई पिरतीले साटौला मायाहरू तिमीसँग गए पनि हामी मरेर बाँचौला सम्झना भएर एकदमै पपुलर गीत एकदमै पपुलर ब्यान्डको है बाधौला तिमीलाई पिरतीले साटौला मायाहरू तिमीसँग गए पनि हामी मरेर बाँचौला सम्झना भएर थ्याङ्क यू बाई पास गर्नुभयो उहाँले सो वान मोर कलर कोही हुनुहुन्छ लाइनमा नमस्कार हेलो हेलो यस वेल तपाईँले गीत मिलाउनु भएन भने पनि केही छैन लकी ड्रमा तपाईँले काठमाडौँ फन भ्यालीको दुईवटा पासेस पनि जित्न सक्नुहुन्छ है सो कोही हुनुहुन्छ लाइनमा हेलो हेलो नमस्ते नमस्कार शुभ नाम तपाईँको सबिना आले सिन्धुलीदेखि सिन्धुली भन्ने बित्तिकै मलाई सिन्धुलीगढी भन्ने याद आयो है अनि सबिनाजी के गर्नुहुन्छ तपाईँ खेती किसान पनि गर्नुहुन्छ त्यो भनेको त सबभन्दा ठुलो काम हो नि होइन र
हजुर होला होइन हो सबिनाजी हो है त अनि गीत हजुर गीतको क्लु सुन्नुभयो सुन्न त सुनि अब गइसक्यो कि मैले पहिला सुन्न पाइनँ कि अनि दुई बजे पछिको चाहिँ सुनेको दुई बजे पछिको सुन्नुभयो मैले त्यो गीतको क्लु त भने होइन तर यहाँ गीत गाउनु पर्ने गेम पनि रहेको छ हामीसँग त्यसको क्लु भनेको मैले सुन्नुभयो हजुर ओके सो थ्याङ्क यू सो मच तपाईँले फोन गरिदिनु भयो सबिनाजी तपाईँको नाम पनि लकी ड्रको लिस्टमा रहेको छ है उहाँले अलिकति उहाँलाई हाम्रो गेमको बारेमा थाहा नभएको हुनसक्छ है हामी चाहिँ थर्सडेको केस नेपालमा के गर्छौँ भने बेसिकली एकदमै चर्चित नेपाली पप नेपाली फिल्मका गीत हिन्दी फिल्मका गीत का मुखरा होइन दुई लाइन बिगारेर तपाईँलाई दिन्छ तपाईँले राइट वेमा करेक्ट वेमा चाहिँ लिरिक्स मिलाएर रिदम मिलाएर गाना मिलाएर चाहिँ गाउनुपर्ने हुन्छ सो कोही हुनुहुन्छ लाइनमा उहाँ चाहिँ हाम्रो अहिलेको यो क्लुको लागि चाहिँ लास्ट कलर है त कोही हुनुहुन्छ लाइनमा नमस्कार प्लिज रेडियो सेट चाहिँ अफ गरिदिनु होला कृपया ओ माई गॉड डिस्टर्बेंस हजुर नमस्कार नमस्कार शुभ नाम तपाईको रूपन्देहीबाट रूपन्देहीबाट नाम मेरो गणेश श्रेष्ठ गणेश जी सन्चै हुनुहुन्छ सन्चै छु हजुर तपाईले क्लू सुन्नु भयो क्लू त अहिलेको क्लू के अहिलेको क्लू यो गीतको क्लू अलि सुनेर त्यति राम्रो सुनेर पहिले त स्टार्टिङ सुनेको थियो अहिले त सुन्न पाइएन म तपाईलाई रिपिट गर्छु है तपाईलाई थाहा हुन सक्छ यो गीत बाँधौला तिमीलाई पिरतीले साटौला मायाहरू तिमीसँग गए पनि हामी मरेर बाँचौला सम्झना भएर थ्याङ्क यू धन्यवाद अलराइट यो गीत रहेको छ 1974 AD को तिमीलाई पिरतीले बाँधौला यो गीत रहेको छ सो एकदमै चर्चित ब्यान्ड 1974 AD को हामीले गुराँसे फुल्यो बजाइसकेका छौँ अब भने चाहिँ हामी लाग्छौँ अर्को एउटा गीततर्फ मेरो रोजाइको गीत बजाउनु पर्दाखेरि बाँकी रहेको गीतमा वाट्स हामी यदि मनमा माया भन्ने गीत चाहिँ बजाउँ है त धर्मेन्द्र सेवाङको आवाजमा लभ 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 फिल्मबाट इन्जोय हजुर विधान श्रेष्ठको यो निकै नै मेरो गीत तपाईँले भर्खरै सुनिहाल्नुभयो कार्यक्रम के छ नेपालमा र मैले लकी ड्र गरिसकेकी छु र आजको लकी विनर हुनुहुन्छ विष्णु राई अल द वे फ्रम जोरपाटी कङ्ग्रेचुलेसन विष्णुजी वेल तपाईँले दुईवटा पासेस पाउनुभएको छ काठमाडौँ फन भ्यालीको तर्फबाट काठमाडौँमै हुनुहुन्छ सो एक हप्ताभित्र रेडियो कान्तिपुरको अफिस आउनुहोला तपाईँलाई थाहा छ कहाँ छ भनेर अफिस पुलचोक यस पुलचोकमा आउनुहोस् आफ्नो आइडी कार्डको साथमा आउनुहोस् रेडियो कान्तिपुरको अफिसमा 10 to 4 PM अफिस टाइममा आएर चाहिँ आफ्नो गिफ्ट कलेक्ट गर्नुहोस् भन्दै म अलिसा बिदा माग्ने समय पनि भइसकेको छ थ्याङ्क यू सो मच कार्यक्रम सुनेर साथ दिनुभएकोमा हाम्रो सम्पूर्ण लिसनर्सहरूलाई प्लस थ्याङ्क यू रवि दाई नवरज दाई भन्दै म अलिसा बिदा हुन्छु नमस्कार